शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल वैशाख 26 गते आइतबार, मे 9 तारिक सन् 2021 नेपाल सम्वत 1141 वैशाख कृष्ण पक्षको त्रयोदशी तिथि। आज कानून दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। हिमालयमा खनाल नेपाल समूहका 22 जना सांसदको राजीनामा तयार। सत्ता जगाउन ओलीलाई आज अन्तिम मौका। आफ्नै नेतृत्वमा सरकारका लागि कांग्रेस निर्णायक कसरतमा। कोरोना संक्रमणको दरमा केही कमी, अक्सिजन आपूर्तिको प्रयास जारी। घरमै गम्भीर भएपछि अस्पताल लैजाँदा मृत्यु हुने दर बढ्यो। भारतबाट स्वदेश फर्कनेको चाप उच्च। संवैधानिक परिषदको बैठक आज। कांग्रेस र माओवादीको विरोध। कार्यस्थलमै आइसोलेसन बनाएर नागढुङ्गा सुरुङ मार्गको काम जारी। कुलेखानीमा नयाँ आयोजनाको अध्ययन। चीनमा 30 करोड नागरिकलाई कोरोना विरुद्धको खोप लगाइयो। भारतमा एकै दिन 4000 भन्दा धेरैको कोरोनाका कारण मृत्यु। अफगानिस्तानमा बम विस्फोट हुँदा 30 जना मारिए। र नेपाल सुपर लिग फुटबल प्रतियोगिताको प्लेअफ समीकरण पूरा। जर्मन बुन्डेसलिगा फुटबलको उपाधि बायर्न म्युनिखलाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा एमालेमा खनाल नेपाल समूहका 22 जना सांसदको राजीनामा तयार भएको प्रसंग। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँगको संवादले सफलता नपाएपछि एमालेको झलनाथ खनाल माधव नेपाल समूहका सांसद राजीनामा दिने निष्कर्षमा पुगेका छन्। यो समूहका स्थायी कमिटी सदस्यहरूको हिजो बसेको बैठकले सामूहिक राजीनामाको निष्कर्ष निकालेको हो। पार्टीलाई जीवन्त र एकताबद्ध राख्न गरिएको अन्तिम प्रयासमा ओली पक्ष उदासीन भएपछि राजीनामा दिनुको विकल्प नभेटिएको नेता नेपाल पक्षले बताएका छन्। नेता नेपालका अनुसार हिजोको बैठकमा नेताहरूले ओली कुनै पनि हालतमा नसचिने र उहाँको जालोमा पर्न नहुने बताएका थिए र त्यसमा सबै सहमत भएका छन्। नेता नेपालले फागुन 28 गते ओली समूहले एकलौटी रूपमा गरेको निर्णयको खारेजी र 2075 जेठ 2 गतेमै पार्टीलाई फर्काउने आफूहरूको प्रस्तावमा ओली उदासीन भएको बताउनुभयो। उहाँले आफूहरूले सांसद पदबाट राजीनामा दिनुलाई एमालेमै अन्तर्सङ्घर्ष गर्ने भनेर बुझ्न पनि आग्रह गर्नुभयो। सांसद यज्ञराज सुनवारले नेपाल पक्षका सबै सांसदले संविधानको धारा 89 क अनुसार राजीनामा बुझाउने तयारी गरेको जानकारी दिनुभयो। पार्टी अध्यक्ष गम्भीर हुनु भएन, नेतृत्व गम्भीर भएन भने स्वाभाविक रूपमा त्यसमा सोच्नु पर्दछ, गम्भीर हुनु पर्दछ भन्ने ढङ्गले हामी छलफल चलाइरहेका छौँ। अहिले चाहिँ तपाईहरु 22 जना सांसदहरूको राजीनामा तयार भइसकेको भन्ने कुरा चाहिँ सत्य हो कि होइन? हैन, त्यस्तो त चाहिँ त्यो कोणबाट पनि छलफल नचलेको होइन, छलफल चलिरहेको छ। मूल नेतृत्व मूलत पार्टी अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीले लक्ष्य अपनाउनु पर्दछ भन्ने हाम्रो आग्रह हो। त्यस कारणले अहिले संख्याको कुरा, राजीनामाको कुरा भन्दा पनि अन्तिम हदसम्म हामी पार्टी एकताको पक्षमा अगाडि बढ्ने हो। यदि त्यसो भएन भने स्वाभाविक रूपमा चाहिँ जनताका आशा अपेक्षाहरू
पुरा गर्ने र जनतासँग गरेका बाचाहरू पुरा भएनन् भने एकदमै चाहिँ जनताको नासो जनतामा फिर्ता गर्न पनि त्यो तयार हुने गरी हामी अगाडि बढ्नुपर्दछ भन्ने छलफल त चलेकै छ। आज यदि प्रधानमन्त्री एवं पार्टी अध्यक्षबाट तपाईँहरूको माग सम्बोधन भएन भनेदेखि तपाईँहरूले सामूहिक राजीनामा बुझाउँदै हुनुहुन्छ? होइन, आज भोलि छलफल चलिरहेको छ। 1-2 गते भन्दा अगाडिको अवस्थामा सर्वोच्चले जा भनिसकेपछि कम्तीमा पार्टी अध्यक्ष सामान्य प्रधानमन्त्रीले यो कुरामा चाहिँ नेतृत्व गर्नुपर्दछ र मूलत यति बेला उहाँले नै चाहिँ ठुलो छातीमा देखाएर अगाडि बढ्नु पर्दछ। यसअघि पार्टीलाई एक ढिक्का राख्ने उपाय खोज्न राष्ट्रपतिदेखि एमालेका दोस्रो तहका नेतासम्म सक्रिय भएका थिए। बिहिबार मध्यरातिसम्म र शुक्रबार दिनभरि भएको छलफलमा कार्यदल बनाउने र सहमतिको खाका तयार पार्ने विषयमा दोस्रो पुस्ताका नेता सहमत भएका थिए। खनाल नेपाल समूहका एक स्थायी कमिटी सदस्यले बताए अनुसार ओली पक्षले थप संवादका लागि हिजो खबर गर्ने भनेको थियो, तर बैठक बस्ने खबर दिनभरि नै आएन। त्यसपछि खनाल नेपाल समूहका सांसदको बैठक बसेको थियो। स्रोतका अनुसार आज दिउँसो खनाल नेपाल पक्षीय स्थायी कमिटी बैठक बसेपछि राजीनामाबारे औपचारिक निर्णय हुनेछ। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मतमा असफल गराएर आफ्नो नेतृत्वको बहुमतको सरकार बनाउने निर्णायक जोडघटाउमा जुटेको छ। प्रधानमन्त्रीको विश्वासको मतका प्रस्तावकका विषयमा धारणा तयार गर्न शनिबार बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मतमा असफल गराउने र आफ्नो नेतृत्वमा वैकल्पिक सरकार बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने गरी सोमबार संसदको विशेष अधिवेशन आह्वान भएको छ। त्यसको पूर्व सन्ध्यामा बसेको कांग्रेस केन्द्रीय संसदीय दलको बैठकले प्रधानमन्त्रीले विश्वासको मत लिने प्रस्ताव गरिसकेको अवस्थामा अविश्वासको प्रस्ताव लैजानुभन्दा प्रधानमन्त्रीलाई विश्वासको मतमा असफल गराएर बहुमतको सरकार बनाउने कसरत गर्नुपर्ने निष्कर्ष निकालेको बताइएको छ। कांग्रेस आफ्नै नेतृत्वमा चुनाव होस् भन्ने चाहना राख्ने स्थितिमा रहेको पनि बताइएको छ। कांग्रेस सँगसँगै राजपा र संघीय समाजवादी मिलेर बनेको जसपा पनि अनिर्णित स्थितिमा देखिएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव नेतृत्वको पूर्व समाजवादी धारले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा राखेको विश्वासको प्रस्ताव विरुद्ध मतदानका लागि केन्द्रीय कार्यकारिणी समिति र संसदीय दलको बहुमतबाट निर्णय गर्ने तयारी गरेको छ। यादव निकट नेता साय प्रसाद यादवले अर्का अध्यक्ष महन्त ठाकुर पक्ष नमानेमा बहुमतबाटै निर्णय हुने बताउनु भएको छ। ठाकुर पक्ष नमाने बहुमतबाटै निर्णय हुने यताको तयारी छ, तर एमालेको खनाल नेपाल पक्षले असहयोग गरे ठाकुर पक्ष पनि गठबन्धनमा आउने सम्भावना रहेको उनीहरूले बताएका छन्। जसपा अनिर्णित हुँदा कसरी अगाडि बढ्ने भन्ने अन्योलता भने देखिएको छ। अघिल्लो दिनको तुलनामा देशभर हिजो कोरोना संक्रमणको दरमा केही कमी आएको छ। शुक्रबार सार्वजनिक गरिएको कोरोना संक्रमण विवरणमा 9196 रहेकोमा शनिबार 8418 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। वैशाख 16 गतेदेखि राजधानी उपत्यका लगायत कतिपय जिल्लामा कोरोना नियन्त्रणकै लागि निषेधाज्ञा लगाउन थालेपछि पहिलो पटक हिजो संक्रमण दरमा केही कमी आएको हो। केही दिन यता कोरोना संक्रमण दर दैनिक 8000 भन्दा माथि पुगिरहेको छ। संक्रमित संख्या बढेसँगै मृत्यु दर समेत बढ्ने क्रममा रहेको छ। देशभरिका सरकारी तथा निजी अस्पतालमा शैय्या भरिभर अवस्थामा छन्। गम्भीर प्रकृतिका संक्रमितले शैय्या नपाएर छटपटाउनु पर्ने अवस्था देखिएको छ। अधिकांश सरकारी र निजी अस्पतालमा अक्सिजन सहित शैय्या र अभाव खड्किएपछि गम्भीर संक्रमित मर्कामा परेका छन्। आइसियु र भेन्टिलेटरका कतिपय संक्रमितलाई दैनिक 14,000 लिटर अक्सिजन आवश्यक पर्ने भए पनि अधिकांशले पाउन नसक्ने स्थिति देखिएको छ। बेड पाउन कतिपय बिरामी भने अस्पतालमै बास बसिरहेका छन्। आफन्तहरू कुरिरहेका छन्। यो भेरी अस्पताल नेपालगञ्जमा उपचाररत कोरोना संक्रमित मध्ये शनिबार 5 जनाको मृत्यु भयो। मृतकका आफन्तको पीडा एकातिर छ, तर भर्नाका लागि पारो कुरिरहेका 5 जना संक्रमितलाई भने अब बेड पाइन्छ कि भन्ने आश पलाएको छ। त्यस्तै एक सातापछि 5 जना निको भएर शनिबार साँझ डिस्चार्ज भएपछि थप शैय्या पनि खाली भए। त्यसपछि कुरेर बसेका संक्रमितलाई भर्ना गर्न सहज हुने भयो। अस्पतालमै बिरामीहरू कुरेर बसिरहेका छन्। कति बेला पालो पाइन्छ र भर्ना हुने अनि उपचार पाउने भनेर स्थिति त्यस्तो छ। कोरोना संक्रमितको उपचारमा सुरक्षा सतर्कता अपनाउनु पर्ने स्वास्थ्य कर्मी नै पिपी र मास्क धोइपखाली लगाउन बाध्य छन्। यो कपिलवस्तुको खबर हो। कपिलवस्तु जिल्ला अस्पताल र अस्थायी कोभिड अस्पतालमा संक्रमितको रेखदेख गर्ने क्रममा स्वास्थ्य कर्मीले पिपी र मास्क धोइपखाली लाउनु परेको बताइएको छ। जिल्ला अस्पताल जलेश्वरमा भने 1 वर्षदेखि जडान गरिएको भेन्टिलेटर चलाउने दक्ष जनशक्ति नहुँदा कोरोना संक्रमितको धमाधम ज्यान जान थालेको छ।
भेन्टिलेटर सपोर्ट नपाउँदा महोत्तरीमा शनिबार 2 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। भेन्टिलेटर पनि भए पनि चलाउने जनशक्ति नहुँदा उनीहरूको ज्यान गएको हो। यो सँगै महोत्तरीमा कोरोनाले मृत्यु हुनेको संख्या 9 पुगेको बताइएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणका कारण अवस्था भयावह बन्दै गएकाले सर्वसाधारण नागरिकलाई आफ्नो स्वास्थ्यको ख्याल गर्न आग्रह गरेको छ। सीआईएनसँग कुराकानी गर्दै मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले स्वास्थ्य मापदण्डहरू पूर्ण रूपमा पालना गर्न आग्रह गर्नुभयो। विशेष त काठमाडौँ उपत्यका र लुम्बिनी प्रदेशमा हामी एकदमै चुनौतीको अवस्थामा छौँ, चुनौतीका माझ छौँ। कुनै एउटा निकायले मात्रै गर्न नसक्ने अवस्थामा आइसकेका छौँ। हामीलाई सबैको सहयोग चाहिएको छ। जति जिम्मेवारीमा छौँ हामी जिम्मेवारीमा भएका मान्छेहरू सबैले सहकार्य गर्यौँ भने अलिकति सहज हुन सक्छ। जिम्मेवारीमा नभएका सर्वसाधारणले पनि हामीले सहजीकरण गर्न सक्यौँ भने अझ धेरै सजिलो हुन्छ। नभए अहिलेको अवस्था महामारीको हामी एकदमै गाह्रो मोडमा आएका छौँ। नागरिकले के कुरामा सहयोग गर्नु पर्यो सरकारलाई? नागरिक समाज छ, अधिकार कर्मी छन्, विभिन्न सङ्घ सङ्गठनहरू पनि छन्। सरकारलाई यसरी गर्यो भने हामीले नियन्त्रणमा लिन सक्छौँ। हामी संक्रमणको आशंकामा हुने बित्तिकै क्वारेन्टिनमा बसाउने संक्रमण धेरै व्यक्तिलाई नफैलिने भएपछि हामीलाई परीक्षण गर्नलाई पनि धेरै ठुलो भिड हुँदैन र संक्रमण पुष्टि भयो भने अस्पताल जानुपर्ने संख्या पनि कम हुन्छ। परिणाम स्वरूप ठुलो मानवीय क्षति कम हुन्छ। हाम्रा व्यवहारहरू जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने गराउनेमा सबैको भूमिका चाहिन्छ। आशंकाको घेरामा आउने बित्तिकै हामी बलमिच्याइ नगरौँ। कुनै लक्षण देखियो भने परीक्षण गराइहालौँ। परीक्षण गराइहालेपछि हामीलाई स्वास्थ्य अवस्थामा कुनै जटिलता हुने बित्तिकै अस्पताल अथवा स्वास्थ्य संस्थामा जाने बित्तिकै कोभिडको कन्फर्म भएको केस हो भनेपछि हामीले यसको के उपचार गर्नुपर्छ भन्दा स्वास्थ्य कर्मीलाई सजिलो हुने वातावरण बन्छ। बेलैमा उपचार पाएका कोरोना भाइरस संक्रमित मध्ये अधिकांश निको भइरहेका छन्। कोरोना भाइरसले मृत्यु भएका अधिकांश व्यक्ति लक्षण देखिएपछि पनि ढिलो गरी स्वास्थ्य कर्मीको सम्पर्कमा पुगेको पाइएको छ। संक्रमित भएकै कारण पहिचान भएर स्वास्थ्य कर्मीको सम्पर्कमा आएका अधिकांश व्यक्ति पूर्ण रूपमा निको भएका छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शनिबार थपिएका संक्रमितको तुलनामा निको भएकाको संख्या 40.03% रहेको छ। यसैबीच घरमै गम्भीर भइसकेपछि अस्पताल लैजाँदा धेरैको मृत्यु हुने गरेको छ। अस्पतालमा बेड नपाएर होम आइसोलेसनमा बस्नुपर्ने संक्रमितको बाध्यता छ। त्यही बाध्यताले संक्रमणले च्यापेपछि मात्रै बिरामीहरू अस्पताल पुग्ने गरेका छन् र अस्पताल चाहँदै कतिपय संक्रमितको मृत्यु हुने गरेको छ। यसैबीच सरकारले वीर अस्पतालको नयाँ सर्जिकल भवन, पुरानो भवन र ट्रमा सेन्टर प्रयोग गरेर 500 भन्दा बढी शैय्याको युनिफाइड केन्द्रीय कोरोना अस्पताल बनाउने भएको छ। अस्पतालमा 100 शैय्याको आइसियु, 50 भेन्टिलेटर हुनेछन्। एसडियु बेड 200 र अरू अक्सिजन सहितको जनरल बेड तयार गरिँदैछ। कोरोना संक्रमितले आइसियु नपाएर ज्यान गुमाउन थालेपछि मन्त्री परिषद बैठकले शनिबार वीर र ट्रमा सेन्टरलाई केन्द्रीय रिफरल अस्पतालका रूपमा विकास गर्ने निर्णय गरेको हो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा फुर्सदमा भएका बालबालिकालाई घर बस्दा के सिकाउने, घर बस्दा कोसँग कसरी बोल्ने, सरसफाइ कसरी गर्न सकिन्छ, सानोसँग कसरी बोल्ने, ठुलोसँग कसरी व्यवहार गर्ने, त्यस्तै कुराहरू त हो नि। संवैधानिक परिषदको बैठक आज। कांग्रेस र माओवादीको विरोध, कार्यस्थलमै आइसोलेसन बनाएर नागढुङ्गा सुरुङ मार्गको काम जारी लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। नेपाल राष्ट्र बैंक की सूचना। कतार के केंद्रीय बैंक से निष्कासित होके हाल चलन चल्ती में रहल चौथा संस्करण के कतारी रियाल नोट सब वो बैंक से सन 2021 जुलाई 1 के बाद में चलन चल्ती से हटावे के निर्णय कैला से अपना संगे भइल ओइसन नोट सब 2078 साल वैशाख 27 गते भीतर राष्ट्र बैंक के बैंकिंग विभाग, बैंक के प्रादेशिक कार्यालय या ऐसन बैंक से इजाजत प्राप्त बैंक तथा वित्तीय संस्था आ मनी चेंजर से सटही करे करावे के खातिर सभी में हार्दिक अनुरोध कैल जाता। वैशाख 27 के बाद में ऐसा नोट सब सटही करेला ई बैंक या अन्य बैंक तथा वित्तीय संस्था आ मनी चेंजर सब बाध्य न होके के बेहोरा समेत सूचित कैल जाता। पहिला भन्दा गम्भीर असर देखिएको छ। अहिले जनस्वास्थ्य मापदण्डको पालना गरौँ सबैले, अनिवार्य मास्क लगाऊ, भिडभाडमा नजाऊ, आफू पनि बचाऊ हजुर, अरूलाई नि बचाऊ।
दोस्रो लहर सचेत बनाऊ गाउँदेखि सहर सचेत बनाऊ गाउँदेखि सहर। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्रपत्रिकाको खबर। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा भारतबाट स्वदेश फर्कनेको चाप उस्तै वैशाखमा 1,70,000 भित्रिए शीर्षकमा खबर लेखिएको छ। वैशाखमा 1,70,000 भन्दा धेरै नेपाली सीमा नाका हुँदै भारतबाट स्वदेश फर्किएका छन्। सशस्त्र प्रहरी बलले राखेको विवरण अनुसार 1 देखि 25 वैशाखसम्म 1,70,000 भन्दा धेरै विभिन्न नाकाबाट नेपाल फर्केका छन्। त्यस्तै चैतमा 1,02,000 जना भारतबाट नेपाल फर्किएका थिए। पछिल्लो समय दैनिक 3-4 जनाको संख्यामा विभिन्न नाकाबाट नेपाली आउने गरेको सशस्त्र प्रहरी बलका डीआईजी राजु अरियालले जानकारी दिनुभयो। कान्तिपुर दैनिकको भित्री पृष्ठमा कार्यस्थलमै आइसोलेसन वार्ड बनाएर नागढुङ्गा सुरुङको काम सुरु शीर्षकमा खबर लेखिएको छ। निषेधाज्ञाका बेला आवश्यक स्वास्थ्य मापदण्ड अपनाएर नागढुङ्गा सिस्नेखोला सुरुङ निर्माणको काम जारी राखिएको छ। अहिले निर्माण स्थलमा 650 जना कामदारहरू कार्यरत रहेका छन्। 12-12 घण्टाको 2 शिफ्ट गरेर सुरुङ खन्ने काम अघि बढाइएको नागढुङ्गा सिस्नेखोला सुरुङ आयोजनाका निर्देशक नरेशमान साक्यले जानकारी दिनुभयो। कान्तिपुर दैनिकमा संवैधानिक परिषद बैठकको विरोध शीर्षकको खबर भित्री पृष्ठमा छापिएको छ। संवैधानिक परिषद सम्बन्धी कानून फेरि एकपटक अध्यादेश मार्फत संशोधन गरी सामान्य बहुमतबाट संवैधानिक निकायहरूमा थालिएको नियुक्तिको प्रयासलाई राजनैतिक दलहरूले विरोध गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अध्यादेश मार्फत संवैधानिक परिषदको विधिलाई प्रभावित गरी संवैधानिक निकायमा पार्टीगत नियुक्ति गर्ने कुलसित मनासाय राखिएको जनाएको छ। संविधानत परिषदको सदस्य रहेका प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले परिषदको बैठकमा भाग नलिने समेत बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज परिषद बैठक बोलाउनु भएको छ। बैठकको पूर्व सन्ध्यामा विज्ञप्ति जारी गर्दै देउवाले परिषदका अन्य सबै सदस्यलाई समेत बैठकमा भाग नलिन आह्वान गर्नुभएको छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि विज्ञप्ति जारी गर्दै परिषद बैठकमा सहभागी नहुन सदस्यहरूलाई आग्रह गर्नुभएको छ। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा कुलेखानीमा नयाँ आयोजनाको अध्ययन शीर्षकको खबर छापिएको छ। नेपाल विद्युत प्राधिकरणले बनाउन खोजेको कुलेखानी सिस्नेरी पम्प स्टोरेज आयोजनाको भौगोलिक अध्ययन सम्पन्न भएको छ। कुलेखानी जलाशयकै पानी प्रयोग गरेर विद्युत निकाल्ने र त्यो पानी पुनः जलाशयमै फिर्ता पठाउने गरी विद्युत आयोजनाको काम गर्न लागि र चैतमा विद्युत विकास विभागले अनुमति दिएको खबरमा भनिएको छ। त्यस्तै अर्को खबर छापिएको छ। अक्सिजन आपूर्तिको प्रयास जारी शीर्षकको सरोज ढुङ्गेले लेख्नु भएको खबरमा कोरोना संक्रमण उपचारका लागि अति आवश्यक पर्ने अक्सिजन आपूर्ति गर्न सरकारले पहल थालिरहेको छ। बाह्य मुलुकबाट अक्सिजन सिलिन्डर ल्याउने प्रयास सँगसँगै देशभित्रको आपूर्ति व्यवस्थालाई पनि व्यवस्थित बनाउने प्रयास भइरहेको छ। कोरोना संक्रमणको रोकथाम नियन्त्रण र उपचारका लागि चीनले अनुदान स्वरूप दिन लागेको अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सामग्री लिन वायु सेवा निगमको वाइड बडी जहाज वैशाख 27 गते चीनको राजधानी बेजिङ जाने पनि खबरमा भनिएको छ। यसैबीच सरकारले उपचार बाहेकका काममा घर र विभिन्न उद्योगमा राखेका झण्डै 8,000 थान अक्सिजन सिलिन्डर जफत गरेको छ। उद्योग मन्त्रालय र नेपाल प्रहरी मार्फत गरी झण्डै 8,000 सिलिन्डर अक्सिजन उद्योगमा फिर्ता गरिएको उद्योग विभागका महानिर्देशक जीवलाल भुसालले CIN-लाई जानकारी दिनुभयो। खाली भएका सिलिन्डरहरू पनि करिबन 8,000 हाराहारी आइसक्यो। पुलिसले ल्याएको र उद्योगमा फिर्ता भएको सफिसियन्ट नै भयो भनेर मैले क्लेम गर्न त सक्दिनँ होइन। तर फ्रिक्वेन्ट रूपमा चाहिँ भएका अक्सिजनहरूलाई चाहिँ अक्सिजन उद्योगहरूले भरेर त्यसलाई सप्लाई गर्यो भने अहिलेको स्थितिमा पुग्ने अवस्था छ। 8वटा उद्योगले भेलीमा प्रोडक्सन गरिरहेछन्। भेलीमा चाहिँ 47,000 सिलिन्डर हाम्रो रेकर्डमा छ। भेली बाहिर चाहिँ 22,350 सिलिन्डर चाहिँ हाम्रो रेकर्डमा छ। अझै केही व्यक्ति र उद्योगसँग सिलिन्डर हुन सक्ने आशंकामा निगरानी बढाइएको पनि भुसालले जानकारी दिनुभयो। साझा खबरमा अब तपाईँको प्रश्न र त्यसको जवाब सहितको हेलो CIN सुनिल राजभारतबाट।
वीरेन्द्र कुमार धनवार। म इन्द्रावती गाउँपालिका वडा नम्बर 12बाट बोल्दैछु। यो इन्द्रावती गाउँपालिका 11 र 12 मा पसलहरू तिखहरू एकदमै चलिरहेछ। यसको लागि चाहिँ एकदमै नियन्त्रणमा दिनुपर्ने भयो। तपाईको गुनासो हामीले इन्द्रावती गाउँपालिका वडा नम्बर 12 का वडा सचिव इन्द्रबहादुर अधिकारीलाई सुनाएका छौं। गाउँपालिकाले अब निर्देशन छैन। सिन्धुपाल्चोकमा चाहिँ अन्य गाउँपालिकाहरूमा चाहिँ नगरपालिकाले बन्द गरेको छ। गाउँपालिका चाहिँ बन्द गरेको भने छैन। अनि हाम्रो चाहिँ त्यही भएर चाहिँ अब कार्यालय पनि खुलै छ, विद्यालय चाहिँ बन्द छ, कार्यालय चाहिँ खुलै छ। चार आएको छैन, त्यही भएर खुला घडी गरिहाल्छ। जोखिम त बन्छ, त्यो बन्द गर्नुपर्छ। हामी तयारी त अब त्यही सामग्री काम गर्ने, एकापसमा चाहिँ अब सम्पर्क नगर्ने, सरकारी निर्देशनहरू काम गर्नुपर्छ। अहिले चाहिँ अब त्यो निश्चय चाहिँ जिल्ला समन्वय समितिको बैठक बस्दाखेरि पनि हाम्रो चाहिँ यहाँ चाहिँ त्यो आदेश जारी भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ अझ चाहिँ खुलै छ। महाकाल गाउँपालिका वार्ड नम्बर 4 कालेश्वरबाट आरके शर्मा कोभिडको चाहिँ विश्वव्यापी संक्रमण भएको बेला हाम्रो गाउँमा पनि कोभिडले छोइराखेको भन्ने हल्ला सुनिन्छ। यहाँ चाहिँ जनप्रतिनिधिहरूले बिना आवश्यक नौले खोरियादेखि दर्शनढुङ्गा भन्ने ठाउँसम्म मोटर बाटो खनिरहेका छन्। जुन टोलमा खेतीयोग्य जमिन पनि छैन र कुनै बस्ती पनि छैन र म सिआइएन मार्फत त्यो काम रोकेर कोभिडको विशेष कार्यक्रमहरू ल्याउनको लागि एकदम अनुरोध गर्दछु। यस विषयमा हामीले महाकाल गाउँपालिकाका उपाध्यक्ष कमला लामा तामाङलाई सोधेका छौं। कोभिडको लागि प्रयास गरिरहेका छौँ होइन, आइसोलेसनदेखि सबै चिजहरूमा। अनि फेरि हामी तत्काल कार्यपालिकाको बैठक बसेर फेरि अब कोभिडको लागि नै आवश्यक सामग्रीहरू जुटाउने विषयमा भनेर हामीले छलफल अगाडि बढाएका छौँ। तत्कालको लागि आवश्यक सामग्रीहरू जस्तै औषधि, सेनिटाइजर अनि त्यसपछि मास्कहरू राखेका छौँ होइन, आपतकालीन भनेर। त्यसपछि बढ्दो संख्या छ कोभिड सम्बन्धी, त्यो भएको भएर हामीले चाहिँ तत्काल मिटिङ बसेर त्यसको लागि पनि हामी तयारी गर्ने योजनामा छौँ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01526066 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्ना विचार, प्रतिक्रिया तथा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ। साझा खबरमा अब विदेशका खबर। भारतमा लगातार दोस्रो दिन 4000 भन्दा धेरैको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको छ। दोस्रो चरणको लहरका कारण भारतमा पछिल्लो समय कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या दैनिक 4 लाख नाघेको छ। चीनमा 30 करोड व्यक्तिलाई कोरोना विरुद्धको खोप लगाइएको छ। चीनमा शुक्रबारसम्म 30 करोड 80 लाख भन्दा बढी व्यक्तिले कोरोना भाइरस विरुद्धको खोप लगाइसकेको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। र अफगानिस्तानको राजधानी काबुलमा भएको बम विस्फोटमा परि 30 जनाको मृत्यु भएको छ। काबुल स्थित एक विद्यालय बाहिर भएको विस्फोटमा परि 52 जना घाइते भएका छन्। बीबीसीका अनुसार अफगानिस्तानको गृह मन्त्रालयका प्रवक्ता तारिक अरियानले घटनाप्रति दुःख व्यक्त गर्दै घाइते सबैलाई अस्पताल भर्ना गरिएको छ। अब खेल खबर। पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएलको प्लेअफ समीकरण पूरा भएको छ। शनिबार भएको खेलबाट ललितपुर सिटी एफसी र बुटबल लुम्बिनी एफसी प्लेअफ चरणमा पुगेका हुन्। यसअघि धनगढी एफसी र काठमाडौँ रेजर्सले अन्तिम स्थान 4 मा स्थान सुरक्षित गरिसकेका छन्। शनिबार भएको खेलमा विराटनगर सिटी एफसीलाई 4-0 गोल अन्तरले पराजित गर्दै ललितपुरले अघिल्लो चरणको यात्रा निश्चित गरेको हो। त्यसपछि साँझ भएको अर्को खेलमा धनगढी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै बुटबलले चौथो टोलीको रूपमा प्रतियोगिताको प्लेअफमा स्थान बनाएको छ। प्रतियोगितामा आज काठमाडौँ रेजर्स विरुद्ध चितवन एफसीको खेल हुनेछ। र अर्को खेल खबरमा बुन्डेसलिगा फुटबलको उपाधि वारियन म्युनिखले जितेको छ। गैराती दोस्रो स्थानको आरबी लाइप्जिग बुन्डेस बोरुसिया डर्टमन्डसँग 3-2 गोल अन्तरले पराजित भएपछि वारियन च्याम्पियन बनेको हो। वारियनले लगातार 9 पटक बुन्डेसलिगाको उपाधि जितेको हो। समग्र वारियनले यो 30औं बुन्डेसलिगा उपाधि पनि हो। वारियन 31 खेलमा 71 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। बालबालिकाको सिकाइमा अभिभावकको भूमिका, रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। तपाईले सिआइएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। प्रयोग गर्दा होस् गर्नुपर्छ, शरीरमा आगो लागेपछि सुतिले छोपी लानु पर्छ।
बिरामीलाई स्वास्थ्य चौकी नानी हो हुन्न भान्सामा खेल्नु तातो र बलले समाधान हुन्छ होस गरी चलाऊ स्टोभ र ग्यास भुइँमा पकाए दुर्घटना बढ्छ अग्निजन्य दुर्घटना भएमा 0155555689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब बालबालिकाको सिकाइमा अभिभावकको भूमिका। विभिन्न जिल्लामा गरिएको निषेधाज्ञाका कारण करिब 50 लाख बालबालिका घरभित्रै थुनिएका छन्। विद्यालय बन्द भएपछि बालबालिका पनि घरमै छन्। यो बेला बालबालिकाको बसाई र सिकाइ उपलब्धिमूलक कसरी बनाउने, अभिभावकले के गर्ने? ताप्ली उदयपुरका तुलसा श्रेष्ठको 2 छोरा छोरी छन्। पेसाले शिक्षक हुनुभएको उहाँलाई अरू बेला आफ्नो पनि फुर्सद हुँदैन। तर अहिले कोरोनाका कारण सरकारले निषेध आज्ञा गरेपछि घरमै सँगै रहेका छोराछोरीलाई व्यावहारिक ज्ञान सिकाउन समय मिलेको छ। घर बस्दा कोसँग कसरी बोल्ने, घरको हेरविचारहरू कसरी गर्न सकिन्छ, सरसफाइ कसरी गर्न सकिन्छ, सानोसँग कसरी बोल्ने, ठुलोसँग कस्तो व्यवहार गर्ने, त्यस्तै कुराहरू त हो नि। कालीमाटी काठमाडौँका सुजित मास्केको पनि 2 छोरा छोरी छन्। उमेरले 12 गतेको छोरी र 6 वर्षका छोरा दिउँसो त विद्यालयले सञ्चालन गरेको अनलाइन कक्षामा सहभागी हुन्छन्। बिहान बेलुकाको समय मोबाइल र टिभीमा नबितोस् भनेर कोसिस गर्ने गरेको उहाँ बताउनुहुन्छ। छोराछोरीसँग खाली समयमा चाहिँ उनीहरू अनलाइन पढेको बेला यसो आफूले अहिले सिकाइदिने, किचनको कामहरूमा सरसहयोग यसो गर्नुपर्छ, छोरी यसरी पकाउनु पर्छ, यसरी भाँडा मान्नुपर्छ, यसरी तरकारी काट्नुपर्छ होइन। अब क्रिएटिभ चाहिँ आफ्नो दिमागले चाहिँ मैले यसो बनाउँछु छोराछोरीलाई भनेर अब यो लकडाउनमा केही पनि गर्न सकेन, अस्ति पनि केही गर्न सकिएन। घर परिवार भनेको बालबालिकाको पहिलो पाठशाला हो। बाबुआमा तथा अभिभावक भनेका बालबालिकाको पहिलो गुरु हुन्। बालबालिकाको 90% सिकाइ अरूको अनुकरणबाट हुने मान्यता रहेकाले पनि सुनेर, गरेको देखेर, छोएर, चलाएर धेरै कुरा सिक्न सक्छन्। यो बेला खेतबारी वा करेसा जाँदा सँगै लाने र आफूले गरिरहेको कामका बारेमा जानकारी दिन सकिन्छ। शिक्षाविद विद्यानाथ कोइराला आफ्नो भाषा, संस्कृति, रहनसहन, वेशभूषा, मौलिक परम्परा, बानी व्यवहार सिकाउन सकिने सुझाव दिनुहुन्छ। आफू जाँदाखेरि सँगै काममा लाने, त्यो कामकै बारेमा सिकाउँछन्। भात पकाए भात पकाउने बारेमा, ढुङ्गा कुटे ढुङ्गा कुट्ने बारेमा, खेत जोते खेत जोत्ने बारेमा, होइन त्यो डल्ला फोरे डल्ला फोर्ने बारेमा। त्यो सिकाउँदाखेरि केटाकेटीमा के हुन्छ भने विभिन्न किसिमको विज्ञताहरू आउँछ। घरैभित्र बस्दाखेरि पनि गन्थन गरिराख्ने, गन्थनको गेडो, गन्थनको विषयवस्तु चाहिँ जे बनाए पनि हुन्छ। यो किसिमको संस्कार बनाउन सकियो है, धेरै कुरामा जानकारी हासिल गर्छन्। घरमै मोबाइल नै हेरे पनि, कम्प्युटर नै खेले पनि त्यसैलाई प्रविधिसँग जोडेर धेरै ज्ञानका कुरा सिकाउन सकिने कोइराला बताउनुहुन्छ। त्यो ग्याजेट वा मोबाइलमा हेर्छ केटाकेटीले के, कोही केटाकेटी खेलमा हेर्दो रहेछ, खेलमा हेऱ्यो भने खेलको बारेमा बेलुका सोध्नुपर्ने भयो। कोही केटाकेटीले चित्र हेर्दो रहेछ, चित्रको बारेमा सोध्नुपर्ने भयो। तिमीले आज दिनभरि के हेऱ्यौ, तिमीले हेरे मलाई पनि सिकाउ न, यति भनिदियो भने केटाकेटीले त्यो हेरिराख्छ। किनभने उसले के हेर्छ, कसैले चासो लिएन भन्दा भन्दै जे पनि हेर्न सक्ला। चासो लिदियो भने ऊ सतर्क पनि हुन्छ र गइरहेको पनि हुन्छ। घर पहिलो स्थान हो जहाँ बालबालिकाले आधारभूत सिपहरू सिक्न सक्छन्। खेल, कथा, गीत, सङ्गीत, नाच र अभिनय, चित्र र रङ्गको क्रियाकलाप, पानी माटोको क्रियाकलापसँग जोड्न सके बालबालिकाले आफ्नो क्षमता चिन्न र अभिभावकले त्यसै अनुसारको दिगो सिकाइमा जोड्न सकिने विज्ञहरूको सुझाव छ। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नुअघि तपाईँको स्वस्थ जीवनशैली सम्बन्धी एउटा सन्देश। घाँटी खसखसाउने समस्या भए के गर्ने? नुन पानीले कुल्ला गर्ने, धेरै घाँटी खसखसाइराख्यो भने खानपिनमा तातो, झोलिलो, उमालेको पदार्थ सेवन गर्ने बानी गर्नुपर्छ। त्यस्तै खाँदाखेरि विशेष गरी काउली, बन्दा, इस्कुस, फर्सी, लौका जसले बढी खसखसाउनलाई चाहिँ सहयोग गर्छ, यी चिजहरू खानु हुँदैन। र खानेकुराहरूमा दालहरू, सुक्खा तरकारीहरू, गेडागुडीहरू सेवन गर्ने बानी गर्नुपर्छ। र 1 चम्चा शुद्ध बेसार तातो पानीसँग बिहान 1 चम्चा, बेलुका 1 चम्चा खाँदाखेरि घाँटी खसखसाउने सुक्खा खोकीमा अति प्रभावकारी मानिन्छ। कविराज रमेश पनेरूसँगको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। हिमालयमा खनाल नेपाल समूहका 22 सांसदको राजीनामा तयार। सत्ता जोगाउन ओलीलाई आज अन्तिम मौका। आफ्नै नेतृत्वमा सरकारका लागि काङ्ग्रेस निर्णायक कसरतमा।
कोरोना संक्रमणको दरमा केही कमी, अक्सिजन आपूर्तिको प्रयास जारी। घरमै गम्भीर भएपछि अस्पताल लैजाँदा मृत्यु हुने दर बढ्यो। भारतबाट स्वदेश फर्कनेको चाप उच्च। संवैधानिक परिषदको बैठक आज। काङ्ग्रेस र माओवादीको विरोध, कार्यस्थलमै आइसोलेसन बनाएर नागढुङ्गा सुरुङ मार्गको काम जारी। चीनमा 30 करोड नागरिकलाई कोरोना विरुद्धको खोप लगाइयो। भारतमा एकै दिन 4,000 भन्दा धेरैको कोरोनाका कारण मृत्यु। र नेपाल सुपर लिग फुटबल प्रतियोगिताको प्लेअफ समीकरण पूरा। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ नयाँ पत्रिका दैनिकबाट। कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन छ। यहाँ ठगीको कुरालाई भावनात्मक तरिकाले प्रस्तुत गर्न खोजिएको छ, व्यङ्ग्य गरिएको छ। खासमा मान्छेहरूमा मानवता नै सकिएको छ। पछिल्ला दिनहरूमा औषधिमा पनि ठगी गरिरहेका छन्, उपचारमा ठगी गरिरहेका छन्। जतासुकै ठगी छ। हुँदा अब त घाटसम्मै ठगी रोकिएको छैन। जलिरहेको शव देखाइएको छ र त्यो शवको गुनासो चाहिँ यस्तो छ: आउँदा शव वाहनमा ठगिएँ, जल्दा दाउरामा, अब खरानीमा पनि ठगिने होला। जिन्दगी रोकियो तर ठगी रोकिएन हजुर। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।